सरकारी र निजी क्षेत्रको निजी विद्यालयकोमा पढाइ त उयो हो, तर पैसाले गर्दाखेरि पढाइ ठ्याक्कै उल्टो हुन आउँछ। त्यहाँ सरकारीको विद्यार्थीले त्यही पढाइ त्यहाँ बेग्लै पाउँछ, निजी विद्यालयको विद्यार्थीले बेग्लै पाउँछ। र कतैतिर अब पढिसकेर माथि तहमा स्कुल सकिसकेर कलेज पढिसकेर अब काम गर्ने अवस्था आइसकेपछि सरकारीलाई निजी विद्यालयको भन्दा गाह्रो पर्छ। किन होला त यो फरक? एउटा कुरा त यसलाई हामीले पढाइको हिसाबले, सिकाइको हिसाबले, पाठ्यक्रमको हिसाबले सबै हेर्नुभयो भने धेरै नै हो। राष्ट्रिय पाठ्यक्रम, राष्ट्रिय परीक्षा होइन, अब भाषागत हिसाबमा के अरे अङ्ग्रेजीको माध्यमको ठाउँमा त्यही त जस्तो म भन्दैछु जुन सफ्टवेयरको कुरा गर्दैछु, जुन एउटा राष्ट्रिय पाठ्यक्रम हो, जुन तपाईँको परीक्षा क्वालिफाइङ जुन एक्जामिनेसन हामीले बोर्ड एक्जाम एसई 12 एसएलसी भन्नुहोस् अथवा 8को चाहिँ बिएडी भन्छौँ अहिले होइन, बेसिक लेभल एक्जामिनेसन, त्यो सबै हेर्नुभयो भने सरकारी हामीले पढ्ने पाठ्यक्रम हाम्रो भित्रको बुद्धि कुरा जुन सिकाउने के भन्छ त्यसलाई सामग्री होइन अथवा सिलेबसको कुरा गर्नु चाहिँ धेरै भाषागत हिसाबले फरक होला, त्यो कारणले फरक पढायो भन्ने कुरो होइन। पढाउने त्यही नै हो, विषयवस्तु पढाउने कन्टेन्ट त्यही नै हो, कुरो त्यही नै हो। तर के भयो भन्दा यहाँले भनेको कुराहरू मैले सम्बोधन गर्नु खोजेको, यहाँले भनेको एक ठाउँमा पढाएको पढाइ छ, एक ठाउँमा राम्रो पढाएको छ, अथवा एक ठाउँमा व्यवस्थित पढाइ गरेको छ, एक ठाउँमा व्यवस्थित भएन भन्ने। त्यसले गर्दा एउटा वर्ग पछाडि पढ्यो, एउटा वर्ग अगाडि भयो र भोलि कम्पिटिसन भएन भन्ने। त्यो भने त के हो भने एउटा अगाडि बढ्यो र पछाडि बढेकोलाई अगाडि सोहे कसरी लगाउँ भन्ने हो नि त। तर कहाँ चाहिँ हामीले फरक गरिदिनु भएन भने एउटाले यसरी पढायो, यो त फरकै पढायो, अर्कै देशको पाठ्यक्रम पढायो, अर्कै त्यो चाहिँ होइन है, भाषा त्यो हो तर पाठ्यक्रम त फरक होइन नि त। त्यो हिसाबले एउटा हामीले त्यो पनि बुझिदिनु जरुरी छ। र राम्रो गर्ने भने त जहिले पनि प्रेरणा हुनु पर्यो। राम्रो गर्ने भनेको त्यसको भनौँ न अब एउटा अग्लो मान्छे चाहिँ एउटा होचो छ, अग्लोको हाइट काटिदिएर होचोसँग मिलाउने भन्ने होइन, अथवा एउटा गरिब धनीलाई गरिब बनाएर अनि गरिब बराबर हुने भन्ने होइन। यहाँ त के गर्नु पऱ्यो भने एउटा माथि चढ्यो होइन, उसले तलकोलाई पनि तान्यो, तललाई पनि धकलेर माथि पुऱ्याउने हो भनिसकेपछि त समानता ल्याउने भने के हो भने जहाँ पनि फरक भइहाल्छ। क्लासमा पनि तपाईँले टिचरले राम्रोसँग विषय राखेर पढाउनु भयो होइन, बुझाइको हिसाबले, लर्निङ आउटकमको हिसाबले एउटाको अलि प्रभावकारी हुन्छ, एउटाको अलि पछाडि हुन्छ। त्यही भएर ग्रेडिङ गर्दै जाँदा एउटा A+ होला, एउटा ईमा आउला होइन। तर के हो त भन्दाखेरि तिनै कुरामा हाम्रो चाहिँ समानता हुनु पऱ्यो भन्ने जुन यहाँको जुन भनाइ छ नि, तिनै कुरामा सुविधाको कुरामा जुन भन्नुभएको छ, डेफिनेटली सरकारी स्कुललाई हामीले इम्पावर गर्न जरुरी छ। किन भन्दा त्यहाँ गर्न सकिने धेरै सम्भावना छ। एउटा कुरा त लगानीकै हिसाबले पनि टोटल बजेटको आज 11% हाराहारीमा लगानी भएको छ। यो बढाउनै पर्छ भन्ने मान्यता छ सबैको। यसलाई बढाउँदै 14-15% पुऱ्याउने, 20%सम्म पुऱ्याउने भनेको एउटा विकसित राष्ट्रको एउटा ठुलो परिचय पनि हो। यो राज्यले शिक्षामा 20%सम्म पुऱ्याए भनेपछि हामीले गर्व पनि गर्नुपर्ने अवस्था आउँछ। त्यो भन्नुको मतलब के भन्दा लगानी बढाउँदै जाँदा शिक्षकहरू पनि क्वालिफाइड छन्। त्यहाँ एउटा मापदण्डबाट आएका शिक्षकहरू छन्, उनीहरूले साँच्चीकै काम सुरु गरिदिए, साँच्चीकै त्यहाँ पूर्वाधार अझ बलियो बनाइयो। लगानीको जसरी प्राइभेट स्कुलमा 500 प्यारेन्ट्सले लगानी भने 500 बनाएको पढ्यो कि पढेन भनेर अभिभावक जुन हेर्नुहुन्छ नि, त्यस्तै गरेर त्यहाँ पनि तपाईँ 500 त लगानी भएको छ। त्यहाँ सरकारी ढुकुटीबाट भए पनि भएको छ। तिमीले यो 500 बराबर खाएको तिमीले गरेनौ भनेर एउटा लेखाचोखा जसरी निजी विद्यालयमा नीतिगुती हुन्छ, त्यहाँ पनि नीतिगुती हुने मेकानिजम बनिदियो भने त तपाईँले भनेको कुरा सम्बोधन भएर त्यो तलका मान्छे माथि आउने र एउटा समान ढङ्गले अगाडि बढ्ने फेरि सम्भावना हुन्छ। अहिले जुन यो लकडाउन पछिको राम्रोसँग पठन पाठन भइसकेको छैन धेरै ठाउँमा, यो अवस्थामा पनि विद्यालयले बिल पठाउने, फीहरू पठाउने, फीको बिल पठाउने होइन, अनि त्यसपछि अनेक तरहले फोन गरेर इमेल मार्फत, सोसियल मिडिया मार्फत थुप्रै दुःख दिइरहेका छन्। यो नियन्त्रण तपाईँ कसरी हेर्नुहुन्छ? त्यसलाई दुःख दिएको भन्दा पनि एउटा बाँच र बचाउको अवस्था पनि हो। तर बिलै काटेर लाइन लगाएर तपाईँको यति प्रतिशत यो गर्नुपर्छ भन्ने किसिमबाट भन्दा पनि एउटा आपसी समझदारीमा, किन भन्दा विद्यालयको शुल्क अभिभावकसँग सल्लाह नगरिकन संस्थागत विद्यालय चल्ने अवस्था होइन, चल्दैन पनि। संस्थागत विद्यालयको एउटै तपाईँको सम्पत्ति भने पनि, शक्ति भने पनि, स्ट्रेन्थ भने पनि, जे भने पनि आज यत्रो 2.25 करोड खर्च भएको सामुदायिक विद्यालयमा पढाउने शिक्षकले पनि निजी विद्यालयमा पढाएका छन्। सरकारी कर्मचारी त पढै जाओस्, उनीहरूको विश्वास त निजी विद्यालयमा छ नि त। त्यो भनेको त निजी विद्यालयको एउटा स्ट्रेन्थ हो नि। र हामीले
यो महामारीको अथवा यो अहिलेको जुन राज्य आतङ्क भन्छु म, यो अवस्थामा अभिभावकसँग बसेर शुल्कको बारेमा तपाईँको आपसी समझदारी गर्नुको विकल्प छैन। अब त्यो समझदारी गर्दाखेरि जुन शुल्कको यहाँले कुरा गर्नुभयो, एकदम बिल काटेर हिजोको नर्मल अवस्थाको जस्तो महिनाको मेरो यति शुल्क थियो, 100% शुल्क तैँले तिर्नुपर्छ नभए भन्ने विद्यालयले यति गरेका छन् भने त्यो गलत हो। केही कतै बिलको कुरा पनि आयो भनेर मिडियामा चर्चा पनि भएको हो, तर एकदम रियर केसमा स्कुलले बोल्दा भन्दा उनीहरूको चाहिँ के अरे सञ्जाल जुन भन्नुभयो नि यहाँले कम्युनिकेसनको माध्यममा उहाँहरूले गर्नुभयो। तर मलाई के लाग्छ भन्दाखेरि प्यारेन्ट्ससँग आपसी समझदारी गरेर विद्यालयले निकाल्न खोजिरहेका छन्, किन हामीसँग विकल्प पनि छैन। बरु सरकारी संयन्त्र विशेष गरेर शिक्षा मन्त्रालयले दोहोरो मापदण्डको कारणले अभिभावकहरू कन्फ्युजनमा परेका हुन् है। र हामीसँग त अर्को विकल्प छैन। यहाँले जुन भन्नुभयो नि, अब सरकारले आफ्नै त्यत्रो तपाईँको 70-80% विद्यालय शिक्षा ओगटेको सामुदायिक विद्यालयमा त के गर्नु सकेको छैन, निकास दिनु सकेको छैन भनिसकेपछि, त्यत्रो 2.25 खरब पानीमा बालुवाको पानी हालेको जस्तो भएको छ भनिसकेपछि त यहाँ केही गर्छ भन्ने हामीले आश गर्नु बेकार हो। अब हाम्रो विकल्प भने त अभिभावकसँगै जोडिनुपर्छ, चाहे त्यो सामाजिक सञ्जालको माध्यम होस्, फोन होस्, के होस्, उहाँसँग बसेर सल्लाह गर्नुपर्छ। सल्लाह गर्दाखेरि दोहोरो सल्लाह गरेर गर्ने चिज हो त्यो। त्यसमा तपाईँले भने जस्तो इम्पोज गर्ने, लाइन लगाएर एकदम आर्मी शासन लगाउने, तपाईँले गरेर चाहिँ हामी यो गर्छौँ भन्ने यदि स्कुलले गरेका छन् त्यो गलत हो। किन भन्दा प्यारेन्ट्स, अधिकांश प्यारेन्ट्सलाई धेरै ठुलो पीडा छ होइन। जसरी अहिले विद्यालयलाई अप्ठ्यारो छ इकोनोमीको, त्यसरी उहाँहरूको पेसा व्यवसाय बन्द भएको अवस्था छ। त्यो चाहिँ व्यक्तिगत प्यारेन्ट्सहरूको अवस्था हेरिकन, अब कतिपय रिकर्ड त स्कुलमा पनि हुन्छ होइन, कतिपय प्यारेन्ट्सहरूले पनि भन्नुहुन्छ आफ्नो पेसा व्यवसायको बारेमा, त्यसरी नै उहाँहरूको अप्ठ्यारोलाई सुल्झाएर जानुपर्छ। र कतिपयको यो अवस्थामा पनि जुन कमाइ नियमित भएको छ, सरकारी कर्मचारीहरू, अब तपाईँको चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा काम गर्नेहरू, अब भनौँ न खाद्य उसमा काम गर्नेहरू, केही इन्डस्ट्रिजहरू जस्तो पानीकै व्यवसाय गर्नेहरू, उहाँहरूको त नियमित कमाइ त्यो बिचमा त बढेको छ। आइटीकै तमा लाग्नेहरू उहाँहरूको त बढाएको छ भनेपछि कम्तीमा नियमित कमाइ हुनेहरूसँग एउटा नियमित शुल्कको रेगुलेसन गर्ने, जसको अप्ठ्यारो परेको छ उहाँहरूसँग मिलेर बस्ने, अहिले त्यो काम भएको छ। त्यस्तो अप्ठ्यारो छ जस्तो मलाई लाग्दैन। तर अब हाम्रै घरको कुरा गर्नु न सर, टाढा जानै पर्दैन। हामी कहाँ समेत एकजना छोरी छ, उसको पनि आइरहेको छ बिल। अब त्यो ठ्याक्कै यही भनेर तपाईँलाई ल्याइदियो भने, त्यस्तो टिचर त्यस्तो स्कुल देखायो भने के गर्नुहुन्छ त? उसलाई कारबाही अनि त्यसमा स्कुलले अब कुन कन्टेक्स्टमा गरेको दोहोरो तपाईँहरूको संवाद भएको छ तपाईँहरूको बिचमा, जस्तो अब नियमित कमाइ हुने परिवारको सदस्य हुनुहुन्छ र विद्यालयको शुल्कमा केही कन्ट्रिब्युसन गर्न सक्ने, किनभने सम्पूर्ण शुल्क लिने त कुनै स्कुलले भनेको छैन। तपाईँको चाहिँ 12 महिनाकै शुल्क दिने, अथवा तपाईँको चाहिँ के छ भन्दा जुन नलागेको शिक्षकमा ट्रान्सपोर्टेसन, फुडिङको यस्तो कुराहरू नलिने नै भनेको चाहिँ यो फिस पनि यो नलागेको, यो प्रत्यक्ष सिकाइ नहुँदासम्मको रोक्ने भनेकै छ। यस्ता कुराहरूलाई कटौती गरेर बाँकी रकम जुन चाहिँ मिनिमम बेसिक पढाइको शुल्क किन आवश्यकता भयो भन्दाखेरि तपाईँको समग्र पाठ्यभार जुन वर्षभरिको छ र समग्र स्कुल डेजहरू छ, भोलि स्कुल चलेको अवस्थामा पनि तपाईँको के त भन्दा एक्स्ट्रा टाइम दिएर भए पनि, अब कक्षा 6 मा पढ्ने नानीलाई 7 मा गाप दिएर त भोलि हामीले अपाङ्ग त बनाउन सक्दैनौँ नि त। यही वर्षको 77 सालको जुन पाठ्यभार हो, 77 सालमै हामीले सक्नुपर्ने हामीलाई बाध्यता भएको हुनाले त्यो किसिमले पनि स्कुलले एउटा प्लानिङ गरेको छ। प्लानिङ गर्दा त्यही शिक्षकसँग काम लिने हो भनिसकेपछि त हिजो पनि स्कुल चलेको बेलामा 220 दिनसम्म हामीले स्कुल चलाउँथ्यौँ भने अहिले हामीले 180 दिन 170 दिन चलाउँदा पनि त्यो समग्र पाठ्यभारलाई कम्प्लिट शिक्षक माध्यमबाट हुने भएको हुनाले उनीहरूले पाउनुपर्ने मिनिमम तलब पाउनुपर्ने, खर्च गर्नुपर्ने त्यो आवश्यकता भएको हुनाले मासिक पढाइको शुल्कमा लगभग अभिभावकले पनि सहमति गरेको, सबैले गरेको के हो भने 1 महिनाको शुल्क बाहेक अरू चाहिँ गर्ने, जस कारणले यो चाहे भर्चुअल गरे पनि, प्रत्यक्ष सिकाइ गरे पनि प्यारेन्ट्सलाई पनि सहिलो, व्यवस्थापनलाई सहिलो, यो एउटा बाँच र बचाउको अवस्थामा जान्छ भनेको हो होइन। अब त्यसबाहेकको अरू शुल्क जसलाई अप्ठ्यारै परेको प्यारेन्ट्सले विद्यालयमा गएर यहाँहरूले छलफल गर्नुभयो भने उहाँले निकास दिनुपर्छ, किनभने दिइरहेका छन्। अब त्यस्तो गर्दा पनि गर्नु भएन भनिसकेपछि अब सङ्गठनसँग सम्बन्धित हुनुहुन्छ भने अब हामीले पनि फेसिलिटेट गरिदिने कुरा हुन्छ। अब कानुनै हातमा लिएर अब ल एन्ड अर्डर इन्फोर्स गर्ने निकाय त होइन नि त, एन्ट्याप्सन होइन। जस्तो पुलिस जस्तो लट्ठा लिएर मास्क लगाइदिनुहोस् भने तल थुन्छु भने जस्तो त हामीले गर्नु सक्दैनौँ नि होइन। त्यो भएको हुनाले त्यो चाहिँ तपाईँको सम्बन्धित ठाउँमा कुरा गरेर सर्ट आउट गर्दा हुन्छ जस्तो लाग्छ मलाई। अब यही कोरोनाकै कुरा गरौँ। कोरोनाको कारणले गर्दाखेरि विद्यार्थीहरू जुन घरमा बसिरहनु परेको अवस्था छ, त्यस्तै
इन्टरनेटको पहुँचमा नरहेका विद्यार्थीहरू पनि धेरै छन्। उनीहरूका लागि चाहिँ पठन पाठन एक रूपले जानको लागि नरोकिनको लागि तपाईँको के सुझाव छ त बुदागत रूपमा पनि भने मैले ठाउँ र परिस्थिति हेरिकन पहिलो कुरा त अनलाइनको कुरा 21औं शताब्दीसँग सिकाइ उपलब्धि राम्रो गर्ने कुरासँग जोडिएको हुनाले पहुँच नभएको ठाउँमा पनि जति पनि सरोकारवाला नेपाल टेलिकम लगायत सबैले एकदमै प्रोएक्टिभ भएर के लगानी विस्तार गर्न सकिन्छ त्यो एउटा प्रोग्राम एउटा ल्याउनु जरुरी छ जस्तो लाग्छ मलाई। एउटा त्यो पक्ष भइहाल्यो पूर्वाधार विस्तार गर्ने। अर्को नभएको ठाउँमा समय त बुझिन्छ 4 महिना भइसक्यो, अब पनि 2-3 महिना यस्तै भयो भने के गर्ने भन्ने भइसकेपछि अब उनीहरूलाई प्रत्यक्ष अप्रत्यक्ष सबै हिसाबको चाहिँ प्याकेजमा हामी जानु सक्छ। एउटै मात्रै हामीले चाहिँ वैकल्पिक भन्नासाथ अनलाइनलाई मात्रै नसम्झौँ होइन। घरमा मैले अघि पनि एन्सर गरिसकेँ। तपाईँको चाहिँ टोलमा बसेर हुन्छ, 1-to-1 हुन्छ होइन। त्यसरी एउटा सेड्युल बनाएर स्कुल पछि शिक्षक पक्ष सब्जेक्ट पछि उहाँहरूले चाहिँ कार्यक्रम ल्याएर सिकाएर रोक्नु जसरी भए पनि सिकाइसँग विद्यार्थीलाई नजोडिकन अर्को विकल्प छैन। विभिन्न विकल्प हामीले चाहिँ विभिन्न अब पैदलै हिँडेर 1 घन्टापछि भेट्ने पनि हुन सक्ला। उसले गरेको कामहरू तपाईँले एकमुष्ट 1 महिनाको अथवा 10 दिनको काम तपाईँले यसरी गर भनेर फलोअप गर्ने होला। विभिन्न माध्यम अप्नाउन सक्छ। अब त्यो ठ्याक्कै यही भनेर तपाईँलाई ल्याइदियो भने त्यस्तो टिचर त्यस्तो स्कुल देखायो भने के गर्नुहुन्छ त? उसलाई कारबाही हुन्छ। त्यसमा स्कुलले अब कुन कन्टेक्स्टमा गरेको दोहोरो तपाईँहरूको संवाद भएको छ तपाईँहरूको बिचमा, जस्तो अब नियमित कमाइ हुने परिवारको सदस्य हुनुहुन्छ र विद्यालयको शुल्कमा केही कन्ट्रिब्युसन गर्न सक्ने, किनभने सम्पूर्ण शुल्क लिने त कुनै स्कुलले भनेको छैन। तपाईँको चाहिँ 12 महिनाकै शुल्क लिने अथवा तपाईँको चाहिँ के छ भन्दा जुन नलागेको शिक्षकमा ट्रान्सपोर्टेसन फुडिङको यस्तो कुराहरू नलिने नै भनेको चाहिँ एनुअल फिस पनि यो नलागेको यो प्रत्यक्ष सिकाइ नहुँदासम्मको रोक्ने भनेकै छ। यस्ता कुराहरूलाई कटौती गरेर बाँकी रकम जुन चाहिँ मिनिमम बेसिक पढाइको शुल्क किन आवश्यकता भयो भन्दाखेरि तपाईँको समग्र पाठ्यभार जुन वर्षभरिको छ र समग्र स्कुल डेजहरू छ, भोलि स्कुल चलेको अवस्थामा पनि तपाईँको के त भन्दा एक्स्ट्रा टाइम दिएर भए पनि अब कक्षा 6मा पढ्ने नानीलाई 7मा गाप दिएर त भोलि हामीले अपाङ्ग त बनाउन सक्दैनौँ नि त। यही वर्षको 77 सालको जुन पाठ्यभार हो 77 सालमै हामीले सक्नुपर्ने हामीलाई बाध्यता भएको हुनाले त्यो किसिमले पनि स्कुलले एउटा प्लानिङ गरेको छ। प्लानिङ गर्दा त्यही शिक्षकसँग काम लिने हो भनिसकेपछि त हिजो पनि स्कुल चलेको बेलामा 220 दिनसम्म हामीले स्कुल चलाउँथ्यौँ भने अहिले हामीले 180 दिन 170 दिन चलाउँदा पनि त्यो समग्र पाठ्यभारलाई कम्प्लिट शिक्षक माध्यमबाट हुने भएको हुनाले उनीहरूले पाउनुपर्ने मिनिमम तलब पाउनुपर्ने खर्च गर्नुपर्ने त्यो आवश्यकता भएको हुनाले मासिक पढाइको शुल्कमा लगभग अभिभावकले पनि सहमति गरेको सबैले गरेको के हो भने 1 महिनाको शुल्क बाहेक अरू चाहिँ गर्ने, जस कारणले यो चाहे भर्चुअल गरे पनि प्रत्यक्ष सिकाइ गरे पनि प्यारेन्ट्सलाई पनि सहिलो व्यवस्थापनलाई सहिलो एउटा बाँचेर बचाउको अवस्थामा जान्छ भनेको हो होइन। अब त्यसबाहेकको अरू शुल्क जसलाई अप्ठ्यारै परेको प्यारेन्ट्सले विद्यालयमा गएर यहाँहरूले छलफल गर्नुभयो भने उहाँले निकास दिनुपर्छ, किनभने दिइरहेका छन्। अब त्यस्तो गर्दा पनि गर्नु भएन भनिसकेपछि अब सङ्गठनसँग सम्बन्धित हुनुहुन्छ भने अब हामीले पनि फेसिलिटेट गरिदिने कुरा हुन्छ। अब कानुनै हातमा लिएर अब ल एन्ड अर्डर इन्फोर्स गर्ने निकाय त होइन नि त एन्ट्याप्सन होइन। जस्तो पुलिस जस्तो लट्ठा लिएर मास्क लगाइदिनुहोस् भने तल थुन्छु भने जस्तो त हामीले गर्नु सक्दैनौँ नि होइन। त्यो भएको हुनाले त्यो चाहिँ तपाईँको सम्बन्धित ठाउँमा कुरा गरेर सर्ट आउट गर्दा हुन्छ जस्तो लाग्छ मलाई। अब यही कोरोनाकै कुरा गरौँ। कोरोनाको कारणले गर्दाखेरि विद्यार्थीहरू जुन घरमा बसिरहनु परेको अवस्था छ, त्यस्तै इन्टरनेटको पहुँचमा नरहेका विद्यार्थीहरू पनि धेरै छन्। उनीहरूका लागि चाहिँ पठन पाठन एक रूपले जानको लागि नरोकिनको लागि तपाईँको के सुझाव छ त बुदागत रूपमा पनि भने मैले ठाउँ र परिस्थिति हेरिकन पहिलो कुरा त अनलाइनको कुरा 21औं शताब्दीसँग सिकाइ उपलब्धि राम्रो गर्ने कुरासँग जोडिएको हुनाले पहुँच नभएको ठाउँमा पनि जति पनि सरोकारवाला नेपाल टेलिकम लगायत सबैले एकदमै प्रोएक्टिभ भएर के लगानी विस्तार गर्न सकिन्छ त्यो एउटा प्रोग्राम एउटा ल्याउनु जरुरी छ जस्तो लाग्छ मलाई। एउटा त्यो पक्ष भइहाल्यो पूर्वाधार विस्तार गर्ने। अर्को नभएको ठाउँमा समय त बुझिन्छ 4 महिना भइसक्यो, अब पनि 2-3 महिना यस्तै भयो भने के गर्ने भन्ने भइसकेपछि अब उनीहरूलाई प्रत्यक्ष अप्रत्यक्ष सबै हिसाबको चाहिँ प्याकेजमा हामी जानु सक्छ। एउटै मात्रै हामीले चाहिँ वैकल्पिक भन्नासाथ अनलाइनलाई मात्रै नसम्झौँ होइन। घरमा मैले अघि पनि एन्सर गरिसकेँ। तपाईँको चाहिँ
टोलमा बसेर हुन्छ, 1-to-1 हुन्छ होइन। त्यसरी एउटा सेड्युल बनाएर स्कुल पछि शिक्षक पक्ष सब्जेक्ट पछि उहाँहरूले चाहिँ कार्यक्रम ल्याएर सिकाइरहेको हुन जसरी भए पनि सिकाइसँग विद्यार्थीलाई नजोडिकन अर्को विकल्प छैन। विभिन्न विकल्प हामीले चाहिँ विभिन्न अब पैदलै हिँडेर 1 घन्टापछि भेट्ने पनि हुन सक्ला। उसले गरेको कामहरू तपाईँले एकमुष्ट 1 महिनाको अथवा 10 दिनको काम तपाईँले यसरी गर भनेर फलोअप गर्ने होला। विभिन्न माध्यम अप्नाउन सक्नुहुन्छ।